दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला अब चाहिँ सरकारले बजेट ल्याउने तयारी गरेको छ। यति बेला अस्थिर राजनैतिक प्रणाली, त्यसै बीच विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण, यसबाट थिलथिलिएको मुलुकमा अब आउने बजेट कस्तो हुनुपर्छ? दिन प्रतिदिन ऋणको भार थपिँदै जाँदा विकासे बजेट चाहिँ सोचे अनुसार र लक्ष्य अनुरूप खर्च नभइरहेको यो अवस्थामा अब आउने बजेटको खाका परिमार्जित हुनुपर्छ वा चाहिँ यसलाई कसरी परिष्कृत गर्न सकिन्छ, यसमा चाहिँ अर्थविज्ञहरूको सुझाव के छ? आज हामी यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले लामो समय करिब 12 वर्ष बजेटको नमुना निर्माण गर्नुभएका राष्ट्रिय योजना आयोगको सदस्य बन्नुभएका अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई आजका लागि गेस्ट बनाएको छु। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। विशेष गरी सरकारले बजेट ल्याउने तयारी गरेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि आउँछ। जेठ 15 भित्र बजेट आइसक्नुपर्छ। विगत वर्षहरूको बजेट र अहिले आउने बजेटमा चाहिँ के फरक हुनुपर्छ र कस्तो हुनुपर्छ बजेट, यतिबाट सुरु गरौँ। अब विश्वको अहिलेको परिदृश्य नै परिवर्तन भएको छ। यो तपाईले हेर्नुभयो भने अब 1930 को मन्दीपछि को सबभन्दा ठुलो मन्दी हो र कतिपय अवस्थामा त यो 300 वर्ष भयो यो खालको मन्दी देखा नपरेको भन्ने र सेकेन्ड वर्ल्ड वार पछिको पनि ठुलो मन्दी हो भन्ने गरिएको छ। किनभने 2020 मा चीन बाहेक विश्वका करिब सबै देशको आर्थिक वृद्धि दर ऋणात्मक रह्यो र नेपालको आर्थिक वृद्धि पनि धेरै वर्ष पछि आएर यसपालि ऋणात्मक हुन गयो गत साल। र यसै पालिको यो आधार वर्ष परिवर्तन गरेर 2004-05 लाई 2000 र 2001 लाई बदलेर 2010-11 लाई आधार वर्ष बनाउँदाखेरि त्यसमा तथ्यहरू अलि रियलिस्टिक हुँदै गए र यथार्थ हुँदाखेरि चाहिँ हाम्रो वृद्धि दर गत साल पनि 1.99% ले ऋणात्मक भयो र यस चालु आर्थिक वर्षको पहिलो चौमासिक समेत ऋणात्मक भएको अवस्था छ। र करिब व्यवसायमा साना मझौला र लघु समेतका जो चाहिँ निम्न वर्ग, निम्न मध्यम वर्ग निर्भर भएका 10% जति व्यवसाय बन्द भएको अवस्था छ। लाखौंले रोजगारी गुमाएको अवस्था छ। गरिबी करिब 4% ले बढ्छ भनेर राष्ट्रिय योजना आयोगले गरेको प्रतिवेदनले नै देखाएको अवस्था छ। यो सबै कारणले गर्दा र अहिलेको बजेट ल्याउँदाखेरि गत सालहरूको जस्तो नियमित खालको बजेट भन्दा यो अवस्थाबाट अर्थतन्त्रलाई कसरी उकास्ने, मान्छेको डुबेको व्यवसायलाई कसरी चाहिँ एउटा पुनर्जीवन दिने र अहिले पनि अझै पनि यो अहिले हेर्दाखेरि मान्छेको चहलपहल त लकडाउन अगाडि नै पुगिसकेका देखिन्छ, तर चाहिँ मान्छेको चहलपहल मुभमेन्ट चाहिँ छ, तर आर्थिक गतिविधि, उत्पादन, बिक्री, उपभोग चाहिँ र परियोजनाहरूको सञ्चालन चाहिँ त्यो अवस्थामा पुग्न सकेको छैन। सरकारले गरेको खर्च हेर्ने हो भने अहिलेसम्म आएर 8औं महिनामा पुग्दा पनि 21%, 8 महिना पुरा हुँदैछ र यही तथ्याङ्कलाई राखेर हामीले यो आर्थिक वर्ष, आउँदो आर्थिक वर्षको बजेट निर्माण गर्नुपर्छ। यति हुँदा पनि बजेट खर्च समग्रमा 43%, 44% र पुँजीगत खर्च 21% मात्रै भएको अवस्था छ। यी सबै कुरालाई मध्यनजर गरेर अहिलेका हिजोका भन्दा प्राथमिकताहरू के परिवर्तन भए, हिजो कुन शीर्षकमा बजेट राख्दा उपयुक्त हुन्थ्यो, अहिले कुन शीर्षकमा बजेट राख्नु उपयुक्त हुन्छ, हिजोका परियोजनाहरू मध्ये कुन अब चाहिँ चल्न सक्दैनन्, अगाडि बढाउन सकिँदैन, अथवा अगाडि बढाउन सके तापनि अगाडि चाहिँ प्राथमिकताको दृष्टिकोणले कस्ता कार्यक्रम परियोजना अगाडि आउँछन् भन्ने दृष्टिकोणलाई मध्यनजर गरेर
अहिलेको अर्थतन्त्रको मूल्याङ्कन गरेर अगाडि बढ्नु। डाक्टर साहब, यहाँले चाहिँ मैले अघि पनि भने 12 वर्ष जति नमुना बजेट मोडेल बजेट निर्माण गर्नुभयो। अहिले पछिल्लो समय छोड्नु पनि भयो होइन। तपाईहरुले दिएका सुझावहरू, विज्ञहरूले दिएका सुझावहरू चाहिँ सरकारले अंगीकार नगर्दाखेरि अर्थात् त्यो वेमा नहिँड्दाखेरि के समस्या भएको हो, त्यसपछि तपाईले त्यहाँबाट पन्छिनु भएको हो, या चाहिँ तपाईहरुका सुझाव चाहिँ सरकारले कतिको आत्मसात गर्छ, त्यो मोडेलको बजेट निर्माणमा चाहिँ कतिको सहजता ल्याउँछ? त्यति बेला मोडेल बजेट जुन 2001 बाट 2012 सम्म होइन, हामीले 13 सम्मलाई निर्माण गर्यौं भनेको 2060 सालबाट 71 सालसम्म 12 वटा मोडेल बजेटहरू मेरै अगुवाईमा निर्माण गरेर सरकारको बजेट आउनुभन्दा 1 महिना अगाडि नै सरकारलाई दिइने गरिएको थियो। त्यसो गर्दा त्यो बजेटमाथि चासो चाहिँ सरकारका मान्छेहरूको थियो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि त्यो मोडेल बजेट कहिले आउँछ भनेर हेर्थे र मिडियाको राम्रो सपोर्ट थियो, आम जनताको चासो थियो र अर्थ मन्त्रालयले त्यो मोडेल बजेटले ग्रोथको रेट कतिलाई प्रक्षेपण गर्यो, चुनौतीहरू कस्ता चुनौती पहिचान गरेका छ, राजस्वको प्रक्षेपण कति गर्यो, खर्चको क्षेत्रगत प्रक्षेपण कति गर्यो, समेतका र सुधारका पक्षहरू कहाँ छन्, के कार्यक्रमहरू राखेको छ भनेर हेर्ने गरिएको थियो। इभेन कि त्यति बेलाको अर्थमन्त्रीहरूले मलाई भन्नुहुन्थ्यो र उहाँहरूले पनि लिनुहुन्थ्यो। तर हाम्रो चरित्र कस्तो भइदियो भने त्यो कुरा चाहिँ लिने, तर त्यस्तो राम्रो कुराहरूलाई निरन्तरता दिनेतर्फ कुनै चासो नदेखाउने प्रवृत्ति। सन् 2007 बाट क्यानाडामा मोडेल बजेट बनाउन थाले एउटा संस्थाले, हामीले 2002 बाट गर्यौं, हामी पहिला थियौं। तर त्यहाँ संस्थाले के गर्दियो भने सरकारले मोडेल बजेट बनाउनलाई वार्षिक बजेटै छुट्याइदियो। तर यहाँ हामी कहाँ चाहिँ हाम्रो बलबुताले, मेरो व्यक्तिगत र मेरो टिम र मेरो संस्थाको बलबुताले मात्रै गर्यो त्यति बेला। तर सरकारको कोही पनि कुनै पार्टीको कुनै हुँदाखेरि पनि यसलाई संस्थागत गर्न पाए राम्रो हुने रहेछ, हामीलाई सहयोग हुन्थ्यो भन्ने कुराको तर्फ ध्यान चाहिँ नगएको हुनाले 12 वर्षपछि चाहिँ हामीले त्यसलाई त्यो सधैँ एउटै व्यक्ति र संस्थाले 6 महिना समय दिनुपर्थ्यो। मैले यो किन हुँदो रहेछ डाक्टर साहब? तपाईँले गरेका प्रक्षेपणहरू केही प्रक्षेपण मिल्या पनि छन् होइन? अहिले चाहिँ आर्थिक वृद्धि दर माइनसमा गएको छ, केही समय अगाडि बोल्नु पनि भएको थियो यहाँले होइन? यति धेरै विद्वता राख्ने, अर्थ सम्बन्धी बुझ्ने अर्थविज्ञहरूलाई, अर्थविदहरूलाई चाहिँ किन चाहिँ सरकारले अर्थात् यो किन यो राजनैतिक टिमले, यो समूहले चाहिँ त्यति धेरै वास्ता गर्दैन? यस्तो छ, हामी कहाँ कस्तो भयो भने मेरिटोक्रेसी भएन, डेमोक्रेसी त ल्यायौँ। त्यो डेमोक्रेसीको आधारै मेरिटोक्रेसी हो। तर मेरिटोक्रेसीपट्टि हाम्रो नेतृत्वको ध्यान कहिल्यै गएन। हाम्रो नेतृत्वको ध्यान कहाँ गयो भने गुटमा, लबीमा, हाम्रो मान्छेमा गयो। राम्रो मान्छे र विद्वताको कदर गर्ने त्यो प्रवृत्तिको विकास, म व्यक्ति फलानलाई त भन्दिनँ, तर समग्रमा त्यसका खालको प्रवृत्तिको विकास भएन। त्यसो गर्दाखेरि राज्यलाई कहाँनेरि फाइदा हुन्छ? त्यो क्षमता, त्यो विद्वता, त्यो सिप र त्यस्ता प्रविधि भित्री आयो भने राज्यलाई कहाँनेरि फाइदा हुन्छ भन्ने कुराको हेक्का नरहँदाखेरि अहिलेको स्थिति आएको हो। जस्तो यो बजेट अब जेठ फन्डभित्र ल्याइसक्नु पर्ने हुन्छ होइन, सरकारलाई त्यो दबाब छ। अनि तपाईहरुलाई चाहिँ सुझावका निम्ति यस वर्षको बजेटका निम्ति खबर भएको छ कि छैन? तपाईहरुलाई बोलाएको छ कि छैन सरकारले? अहिलेसम्म त छैन होइन, पछि के गर्नु होला। अहिले चाहिँ मैले त्यहाँ यसो चाहिँ नि सूचनाहरू हेर्दा अर्थ मन्त्रालयको कर्मचारीहरूको प्राविधिक टिमले मात्रै काम सुरु गरे जस्तो लाग्छ होइन। तर अहिलेसम्म हामीलाई त्यस्तो खालको निम्तो आएको छैन। बजेट राजनीतिक र प्राविधिक पाटो पनि हो यो विषय चाहिँ। हजुर, हरेक वर्ष कनिका छरिया जस्तै बजेट आउँछ भनेर आलोचना पनि भइरहन्छ। यो व्यवस्थित हुन सक्या होइन? पछिल्ला परिदृश्य घटनाक्रम नजिरहरू हेर्दाखेरि चाहिँ उस्तै खालको बजेट आइरहेको नेपालमा हुनुपर्ने जति सुधार हुन सकेका छैन। तपाईँले दुईटा शब्द प्रयोग गर्नुभएको थियो, बजेट भनेको प्राविधिक राजनीतिक र प्राविधिक विषय रह्यो, यसको तारतम्य मिल्नै पर्छ। यसमा के भने राजनीतिकले दर्शन दिन्छ, विचार दिन्छ र त्यो कार्यक्रमहरूको कस्तो कार्यक्रम ल्याउने, के कुरालाई प्राथमिकतामा राख्ने भन्छ। त्यसलाई प्राविधिक पक्षबाट स्वतन्त्र स्रोतसितको संयोजन, कार्यक्रमको मिलान, विनियोजन गर्दाखेरि सामाजिक न्याय, उत्पादकत्व र ती कुरालाई चाहिने पूर्वाधारको निर्माण समेतका विषयसँग
साङ्गो पाङ्गो मिलाउने काम चाहिँ प्राविधिक विषय हो। त्यस कारणले यो यहाँले भन्नुभएको कुरा 100% ठिक हो, यो राजनीतिक विषय हो, यो संवैधानिक विषय हो, यो कनिका छरेर किन आउँछ बजेट व्यवस्थित हुन किन सकेन डाक्टर साहब? मैले अहिले हामीले अहिले नै चर्चा गऱ्यौँ यो बजेट किन खर्च भएन भनेको नै हामीले के भने वैज्ञानिक ढङ्गले योजना बनाएका पनि छैनौँ। हाम्रो योजना निर्माण पनि त्रुटिपूर्ण छ। जब योजना निर्माणै त्रुटिपूर्ण हुन्छ, परियोजनाको चयन नै त्रुटिपूर्ण हुन्छ, परियोजनालाई बजेटमा राख्ने कुरा त्रुटिपूर्ण हुन्छ र किनभने त्यो पूर्व तयारी नभएका योजनाहरू जब हामी समावेश गर्दछौँ, त्यो साधन कहाँबाट प्राप्त गर्ने, त्यसको स्रोत सुनिश्चितता भएको छ कि छैन, वैदेशिक सहयोग प्रयोग गर्ने हो कि त्यो साझेदारीमा जाने हो कि त्यसमा चाहिँ तपाईँको चाहिँ नि त्यो कुनै परियोजना छ भने त्यसको पूर्व तयारी पूर्व सम्भाव्यता अध्ययन भएको छ कि छैन, ड्राइङ डिजाइन भएको छ कि छैन, त्यो ड्राइङ डिजाइन पनि स्थलगत अध्ययन गरेर गरिएको छ कि छैन, जग्गा खाली गर्नुपर्ने छ भने छ कि त्यो गरिएको छ कि छैन, वातावरण अध्ययन भएको छ कि छैन, खरिद योजनाहरू बनिसकेका छ कि छैनन् र वैदेशिक सहायता लिनुपर्ने छ, वैदेशिक सहायता क्षेत्र छ भने त्यो सम्झौता भएको छ कि छैन, सम्झौता हुनुभन्दा अगाडिको एप्रेजल रिपोर्ट के छ र त्यसले परियोजना इम्प्लिमेन्टेसन प्लान भन्छ त्यो गाइडलाइन अथवा प्लान त्यो भएको छ कि छैन, त्यसमा के कुरा उल्लेख गरिएका छन् भन्ने कुराको ख्याल नगरिकन हेक्का नराखिकन एक खालले व्यक्तिगत प्रभाव र लहरको आधारमा कतिपय परियोजनाहरू योजनाहरू कार्यक्रमहरू बजेटमा समावेश नगरिदिनाले के हुन्छ भने डे वानबाट कार्यक्रम कार्यान्वयनमा जाँदैन। यो बजेट निर्माणको बेला चाहिँ जस्तो तल्लो तहसम्मको समस्याहरू त्यहाँका राय सुझावहरू केन्द्रसम्म पुग्न पर्ने होला, त्यो संयन्त्र सांसदले आफ्नो क्षेत्रमा गएर भएका समस्याहरूलाई चाहिँ ल्याएर यहाँ रिपोर्ट गर्ने एउटा प्रणाली हैन, गाउँसभाहरू बस्छन्, नगरसभाहरू बस्छन्, त्यहाँबाट आएका कतिपय रायहरू, त्यो बाहेकको चाहिँ अर्को एउटा विद्वता एउटा समिति निर्माण गर्नुपर्ने बेला आएको हो या चाहिँ त्यसमा चाहिँ त्यति भरोसा लायक योजनाहरू नसमेट्न सकिया हुन्, यतातिरको चिन्ता हो तपाईँहरूको? होइन, बढी समिति धेरै को खासै जरुरी छ। अहिले पनि अब संयन्त्रहरूमा समितिहरू भनौँ अथवा त्यस खालको मेकानिजम सङ्गठन संरचनाहरू छन्, राष्ट्रिय योजना आयोग छ होइन, 3 तहको चाहिँ नि त्यो व्यवस्थापन गर्नलाई वित्तीय संघीयताको व्यवस्थापन गर्न वित्त आयोग समेत छ र अन्तरसरकारी वित्त परिषद छ र त्यसपछि आएर मन्त्रालयहरू छन् र त्यस कारणले गर्दा त्यहाँभित्र कमिटीहरू छन् र कानुनले एउटा स्रोत अनुमान समितिको व्यवस्था गरेको छ, बजेट निर्माण समितिका व्यवस्था गरेका छन्, 2टा तल्ला तहमा पनि राजस्व परामर्श समिति छ, अहिले राजस्व बोर्ड भनेर छुट्टै चाहिँ गठन पनि गरिएको छ केन्द्रमा। त्यस कारणले गर्दा थप संरचना होइन कि ती संरचनाको प्रभावकारिता कार्यान्वयन, ती संरचनालाई जुन रोल दिएर खडा गरिएको छ त्यो भूमिकामा उनीहरूले काम गर्न सकिराखेका छन् कि छैनन्, गर्न सकेका छैनन् भने किन गर्न सकिराखेका छैनन् भनेर चाहिँ हेर्नुपर्ने अवस्था छ। उदाहरणको लागि भनौँ वित्त आयोगै छ, संवैधानिक अङ्ग हो त्यो, तर त्यसले आफ्नो अस्तित्व देखाउन सकेका छ कि छैन भनेर हेऱ्यो भने कतिपय अवस्थामा चाहिँ नि वित्त आयोगलाई अर्थ मन्त्रालयको महाशाखाको रूपमा देखिन थाल्यो भन्ने खालका टिप्पणीहरू पनि किन आउँछन् भन्दा त्यसले आफ्नो भूमिकाको पहिचान गरेर त्यो भूमिका अनुसार कार्ययोजना बनाएर अगाडि बढ्ने क्षमता नराख्दाखेरि, मैले उदाहरण मात्रै त्यो एउटा दिएको हो, त्यस्ता क्षमता ती संस्थाहरूले नराखिदिँदाखेरि अनि तपाईँको के हुन्छ भने ब्युरोक्रेसी मात्रै हाबी हुन्छ त्यो बजेट निर्माणमा। ब्युरोक्रेसी भनेको ब्युरोक्रेसी त त्यहाँ पनि सबै संस्थामा हुन्छ, ब्युरोक्रेसी भनेको परम्परागत विचार हैन, नौकरशाही तन्त्र भन्छ कि भारतमा, त्यो हिन्दीमा भन्दा त्यो नौकरशाही तन्त्र जसले चाहिँ प्रक्रियाको मात्रै कुरा गर्दछ, नतिजाको धेरै कुरा गर्दैन, त्यस्तो खालको प्रवृत्ति हाबी हुन्छ जसले गर्दा त्यो बजेटले न त्यसमा विचार प्रवेश भएको हुन्छ न त्यसले कार्यक्रमलाई नतिजामुखी बनाउँछ। यहाँले अघि पनि भन्नुभएको थियो 8 महिनाको पेरिफेरीमा हुँदा बजेटको खर्चको अनुपात चाहिँ उल्लेख्य वृद्धि हुन सकिरहेको छैन, 20-21% चाहिँ यसको खर्च छ। बहुमतको सरकार थियो देशमा होइन, जनताले चाहिँ कम्युनिस्टलाई बहुमत दिएका थिए, बहुमतको सरकारले पनि समयमा सही ढङ्गले चाहिँ बजेट खर्च गर्न सकेन भने, अर्थात् यो मेकानिजम नै नमिलेर हो या चाहिँ राजनैतिक प्रणाली नै बेला बखत अस्थिर भएर हो, यसमा त बहुमतको सरकार भएको पालामा समेत बजेट पर्याप्त खर्च हुन सकेन भने त
कहिले खर्च होला? हेर्नुहोस्, अब शासकीय प्रणाली परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, तर हाम्रा कार्यशैलीहरूमा परिवर्तन गरेनौँ। संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गर्यो। एउटा सबभन्दा पहिला त समाजवाद भन्या के हो भन्ने चाहिँ व्याख्या भइसकेका छ, त्यो परिपुष्टि भइसकेका छ विश्वमा, र त्यसलाई समाजवाद भन्या के हो मैले यहाँ व्याख्या गरिराख्नु पर्दैन। तर त्यो समाजवादभित्र पनि दलभित्रको समाजवाद के हो त? नेपाल कम्युनिस्ट पार्टीको समाजवाद के हो, अहिलेको नेकपा एमाले र त्यो माओवादी केन्द्रको समाजवाद के हो, नेपाली काङ्ग्रेसको समाजवाद के हो, त्यो सबै पार्टीको एउटै समाजवाद त होइन होला। त्यो समाजवादका उहाँहरूका व्याख्या र चरित्र त फरक हुन्थ्यो होला, तर उहाँहरूले अहिलेसम्म व्याख्या गरेर जनतामा लैजानु भएको छ छैन? एक। दोस्रो कुरा, समाजवाद उन्मुख भनियो, समाजवाद उन्मुख भन्या चाहिँ के हो त? समाजवाद उन्मुख कार्यबाट एउटा समृद्धि ल्याउने, समाजवाद उन्मुख बाटोबाट ल्याउने, समाजवादमा पुगेर होइन, अहिले फेरि जनताको बहुदलीय जनतातिर पहिला नै समृद्धि ल्याइसक्ने जस्तो कुरा भयो। एक, त्यो भन्या के हो व्याख्या भएन। अर्को कुरा, त्यसो हुनको लागि के हुनुपर्छ भने समाजवादले अर्थशास्त्रलाई चिन्नु पर्यो, अर्थशास्त्रले समाजवादलाई पनि चिन्नु पर्यो। हामी कहाँ न अर्थतन्त्रले समाजवादलाई चिन्यो, न समाजवादले अर्थतन्त्रलाई चिन्यो। अनि तपाईँले संविधानमा चाहिँ समाजवाद र समाजवाद उन्मुख प्रस्तावनामै समाजवादको व्याख्या गरिएको छ, प्रस्तावना पनि लेखिया छ, अरू ठाउँमा पनि हाम्रो आर्थिक लक्ष्य संविधानको निर्देशक सिद्धान्त भई आर्थिक उद्देश्य के हो, सामाजिक न्याय के हो, समावेशता के हो भन्ने कुरामा त्यसै त भनिएको चाहिँ छ। तर त्यो चाहिँ कुरा के हो भने एउटा सुन्दर साहित्यको रूपमा मात्रै त्यहाँ रहने अवस्था भयो। त्यो भनेका विषयले हाम्रो अहिलेको अर्थशास्त्रलाई, अहिलेको अर्थ प्रणालीलाई, अहिलेको अर्थ संरचनालाई, अहिलेको हाम्रो देशको अर्थ र स्रोत साधनको चरित्रलाई त्यसले समात्न सकेन। त्यस कारणले गर्दा त्यो एकातिर हिँड्यो। समाज अर्थतन्त्रले एउटा कुरा खोजिराखेको छ, त्यहाँ एउटा कुरा भनिएको छ, त्यसलाई साङ्गो पाङ्गो मिलाएर जोड्ने काम हुन सकेन। नसकिया हुनाले के देखियो भन्दाखेरि समाजवादको अपव्याख्या भयो हो या चाहिँ यो कहाँनिर नमिल्या हो? समाजवादको अपव्याख्या होइन, व्याख्या नै भएको छैन। व्याख्या भएको भए त अपव्याख्या हो कि व्याख्या हो भनिन्थ्यो। नेपालमा समाजवादको संविधानमा लहरमा समाजवाद चल्यो, तर योजनाले, बजेटले समाजवादलाई चिन्न सकेको छैन। र सम्बन्धित दलका नेतृत्वलाई यहाँले सोध्नुहोस्, र अहिलेको चाहिँ नि योजनाहरूमा समाजवादी चरित्र कहाँनिर देखिन्छ, र दलको विचारको हिसाबले विभिन्न दलले बोकेका विचारहरूले समाजवादलाई कुन ढङ्गले कसरी चिनेका छन् र त्यसलाई व्यवहारमा उतार्दाखेरि, जनतामा लैजाँदाखेरि, तीनटा तहका सरकारलाई कार्यान्वयनमा लैजाँदाखेरि तिनीहरूले कसरी काम गर्छन्, त नेपाली काङ्ग्रेसको समाजवादले कसरी काम गर्ने हो? किन चाहिँ अरू दलभन्दा नेपाली काङ्ग्रेस समाजवादको दृष्टिकोणबाट फरक भयो? नेकपा एमाले कसरी फरक भयो? माओवादी केन्द्र कसरी फरक भयो? र त्यो अर्को चाहिँ जसपाले पनि समाजवाद यदि मान्ने हो भने, समाजवादी नै पार्टीको नामै छ भने पक्कै समाजवाद त मानेछ उसले त्यो शब्दलाई त, तर उसको चाहिँ समाजवाद के हो त अब भन्ने कुराको उहाँहरूले आफ्नो ढङ्गले व्याख्या गर्न खोजेको भए, त्यसको पद्धति प्रणालीको चाहिँ नि पुनर्व्याख्या गरेको भए, उत्पादनको संरचनाको चाहिँ नि व्याख्या गर्न खोजेको भए, त्यसलाई कार्यक्रममा जोड्ने र उत्पादन, उपभोग र वितरणको एक खालको चाहिँ नि मेकानिजम उहाँहरूले देखाउन सके भए के हुन्थ्यो भने यसको यो चाहिँ यति जनतालाई छुन सकेको छ। वर्गीय ढाँचाभित्र यो वर्गलाई चाहिँ यसको समाजवादले छोएको छ, र यो कार्यान्वयनमा जानको लागि क्षमता राख्दछ भन्ने भएको भए तपाईँलाई, मलाई, अरू व्यक्तिलाई के हुन्थ्यो भने कुन दललाई छान्ने त मैले अब मैले कस्तो प्रणाली खोज्या हो त, कस्तो समाजवाद खोज्या त, कस्तो खालको संरचनाभित्रको उत्पादन प्रणाली भएको, उपभोगको प्रणाली भएको, वितरणको प्रणाली भएको, बजारको प्रणाली भएको समाजवाद मैले खोज्या छु, यो यसले चाहिँ दियो भनेर भन्न सजिलो हुन्थ्यो। यसैमा अलमल छ। अर्को प्रसङ्ग नि डाक्टर साहब, ऋण चाहिँ थुप्रिरहेछ होइन, यसले चाहिँ दुर्गामी रूपमा पार्ने असर एकापट्टि होला, यसबाट छुटकारा पाउन, उन्मुक्ति पाउन, जस्तो आर्थिक वृद्धि दर माइनसमा झरिरहेछ यसलाई भोलि बढाउन पर्ने होला होइन, नियमित संरचनाहरूलाई चाहिँ अर्थतन्त्रका संरचनाहरू चलाउन पर्ने होला।
यो कति जति समय लाग्छ, अझै पनि यो बजेट चाहिँ सही ट्र्याकमा आउन सकेन भने चाहिँ देशको गति चाहिँ के हुन्छ, कहाँ पुग्छ? हेर्नुहोस्, अब बजेट सही ट्र्याकमा नआएपछि के हुन्छ भने सरकार बजेट भनेको त समग्र अर्थतन्त्रलाई गाइड गर्ने, निर्देशन गर्ने विषयवस्तु हो नि त। अब तपाईँले बजेट ठिक ढङ्गले बन्यो, प्राथमिकता ठिक पहिचान गर्यो, उद्देश्य ठिक, लक्ष्य र उद्देश्य ठिक छन्, उठ्न चाहिँ कति समय लाग्छ भन्नेमा अब र त्यसले कार्यक्रमलाई छिन्न सक्यो भने त 1-2 वर्षमै पनि उठिन्छ। त्यसरी छिन्न सकेन भने चाहिँ के हुन्छ भने तपाईँको निजी क्षेत्रको लगानी बढ्दैन, सार्वजनिक क्षेत्रको खर्च हुँदैन, सामुदायिक क्षेत्रमा चाहिँ लगानी हुँदैन, अनि त्यसो भएपछि तपाईँको मान्छेको हातमा काम आउँदैन। हातमा काम नभएपछि गोजीमा दाम आउँदैन। त्यस कारणले गर्दा तपाईँले त्यसलाई वैज्ञानिक बनाउनुहुन्छ, व्यवहारिक बनाउनुहुन्छ र अहिलेको आवश्यकता पहिचान गरेर त्यसअनुसार बनाउनुहुन्छ भने 2-3 वर्षको बिचमा अर्थतन्त्रले कायापलट गर्न सक्छ। 10% भन्दा माथिको ग्रोथ लैजान धेरै गाह्रो छैन। तर हाम्रो चाहिँ के हो भने ग्रोथको लक्ष्य मात्रै 10% भन्दा माथि राखेर भएन, कार्यक्रमहरू पनि त्यसै अनुसार आउनु पर्यो। कहिलेकाहीँ यहाँहरूलाई पनि आलोचनात्मक रूपमा चाहिँ टिप्पणी गर्ने गर्छन् कतिपयले, तपाईँहरू चाहिँ नमुना बजेट बनाउनुहुन्छ होइन, तपाईँकै प्रतिनिधित्वमा भन्नुभयो 12 वर्षसम्म नमुना बजेट बन्यो, अर्थतन्त्रका धेरै क्रियाकलापहरूमा यहाँहरूको सहभागिता रहन्छ, तर अर्थविज्ञहरूको बीच चाहिँ एकरूपता किन हुन सक्दैन? किनभने अर्थविज्ञहरू पनि विभिन्न दलमा आकाङ्क्षी किन हुन्छन्? तपाईँहरू एक ढिक्का भएर दबाब दिन सके भए त सरकार नसुध्रेर को सुध्रिन्थ्यो त भन्ने सवालहरू उठ्छन्। तपाईँले भनेका कुरामा केही कुरा सत्यता छ, 100% नभए पनि केही कुराहरू सत्यता छ। हामी पनि कतिपय अवस्थामा विभाजित छौँ, तर म व्यक्तिगत हिसाबले जहिले भन्छु, कहिलेकाहीँ कुनै कार्यक्रममा जाँदा यहाँकै जस्तो चाहिँ नि यो टेलिभिजनहरूमा जाँदा कसैले मलाई के भन्नु, त फलानुसित अलि नजिक छस्, त्यो पार्टीले के गर्दैछ भन्छ भनेपछि त्यसै त उहाँ प्रवक्तालाई बोलाउनुहोस्, मलाई नभन्नुहोस् भनेको छु। म चाहिँ त्यसरी हिँड्छु र तपाईँले भने जस्तो हाम्रो बिचमा एक खालको न्यूनतम सहमति, न्यूनतम समझदारी, हाम्रो बिचमा छलफल चाहिँ हुनुपर्छ भनेर मैले पटक पटक भन्ने गरेका छु र हाम्रा साथीहरू, अर्थशास्त्री साथीहरू, योजनाकारहरूलाई भन्ने गरेका छु र त्यो कुरा महसुस चाहिँ भएको छ। तपाईँले भनेको कुरा हामी अरूले बोलाएको फोरममा मात्रै गएर बोल्ने कि हामीमा पनि बिचमा पनि त्यो कुराहरूको कहिले हामी बिचै बसेर अन्तर्क्रिया गर्ने भनेर भनेका छौँ। सानो सानो समूहमा बसेर हामी कहिले अन्तर्क्रिया गरेका छौँ र त्यो नारेक नेपालले जसले मोडेल बजेट बनाउँथ्यो उसले पटक पटक धेरैचोटि त्यो कार्यक्रमहरू पनि गरेको थियो। अहिले पछि यो लकडाउन पछाडि चाहिँ त्यो कुरामा सुस्तता आएको छ। तपाईँले यो कुरा सम्झाइदिनु भयो, भोलिका दिनमा यसलाई अगाडि बढाउने र सरकारलाई सहयोग पनि पुर्याउने, सहजीकरण गर्ने र दबाब पनि पुर्याउने काम हामी गर्छौँ र मेरो अग्रसरता त्यसमा रहन्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। यस वर्ष कोरोनाले चाहिँ थलथलियो मुलुक, नेपाल मात्रै होइन विश्वभर चाहिँ यसको असर देखिया छ। तत्कालको समयमा चाहिँ अब नेपालीहरूको एउटा केही भनौँ न त्यो जगेडा राख्ने एउटा बानी हुन्छ, त्यसले गर्दाखेरि केही समयसम्म त यो धानिएला पनि चल्या छ पनि, अब बिस्तारै बिस्तारै क्रमशः चाहिँ यसको असर देखिरहेछ। तपाईँले अन्तिममा सरकारलाई तपाईँको सुझाव चाहिँ के छ? यसलाई चाहिँ कसरी चाहिँ हामी पहिलाको अवस्थामा फर्काउन सक्छौँ? के न्यूनतम सामान्य उपायहरू? अब सामान्य अवस्था भनेको हाम्रो सबभन्दा पहिला त सरकारले यसको यथार्थ अध्ययन गरेर त्यो केस्रा केलाएर अध्ययन गरेर प्रतिवेदन ल्याएको छैन। एउटा प्रतिवेदन तयार गरेको थियो, त्यो पनि सरकार कहिलेकाहीँ के गर्छ, आफ्नै प्रतिवेदन बाहिर ल्याउन किन डराउँछ मलाई थाहा छैन। खर्च सम्बन्धी प्रतिवेदन पनि बाहिर आएन, लगानीको प्रतिवेदन, यो अध्ययनको प्रतिवेदन पनि बाहिर आएन। अब त्यस्ता प्रतिवेदनहरू चाहिँ निर्माण गर्ने सिलसिलामा यो क्षेत्रका विभिन्न व्यक्तिहरूको चाहिँ राय विचार लिएर अनि त्यो सबभन्दा पहिला त त्यो अध्ययन बाहिर ल्याउनु पर्यो। त्यसले तपाईँलाई के हुन्छ भने चुनौती के छन्, अहिलेको हाम्रा प्राथमिकता के रहेछन्, हिजोको प्राथमिकता र अहिलेको प्राथमिकतामा के कुराहरू फरक रहे, साधनको स्रोतको अवस्था हिजो के थियो आज कहाँनेरि छन्, निजी क्षेत्र हिजो कहाँ थियो आज कहाँनेरि छ भन्ने कुराको तपाईँले निर्क्युल गर्न सक्नुहुन्छ, जसले गर्दा बजेट निर्माण गर्न र अगाडि बढ्न सजिलो हुन्छ। एक दोस्रो कुरा, त्यसो गरिराख्दाखेरि हाम्रो चाहिँ नि हाम्रो वर्ग चरित्रलाई, समाजको वर्ग चरित्रलाई अलिकति चिन्नुपर्छ। हाम्रो मध्यम वर्गको ठुलो चाहिँ नि सहभागिता र योगदान छ अर्थतन्त्रमा। त्यसकारणले निम्न मध्यम वर्ग र मध्यम वर्गको लागि एक खालको कार्यक्रम, निम्न मध्यम वर्गको लागि एक खालको कार्यक्रम र निम्न वर्ग जो चाहिँ अहिले तपाईँको गरिबीमा बाँचिरहेका छन्, उनीहरूसित चाहिँ काम छैन, भएको काम चाहिँ नि गुमेको छ र उनीहरूको चुलो चम्को बलेको छैन, उनीहरूको लागि प्रत्यक्ष डाइरेक्ट
चाहिँ सम्बोधन गर्न सक्ने खालका कार्यक्रमका मोडालिटीहरू फरक हुनुपर्छ फरक ल्याउनुपर्छ। त्यसो गऱ्यो भने अहिले हामी धेरै नयाँ ठुला खालका परियोजनाहरू समावेश गर्ने भन्दा हिजोका परियोजनाहरू हिजोका कार्यक्रमहरूलाई निरन्तरता दिने, जहाँ जहाँ प्राथमिकता गरेर केही छोड्नुपर्छ भन्दा छोड्ने र अघि मैले भनेको हिसाबले त्यो वर्गलाई व्यवसाय को लागि दैनिक गुजारा गर्नको लागि अलि प्रत्यक्ष योगदान गर्न सक्ने खालका कार्यक्रमहरू अब ल्याउनु पर्छ। सरकारले विकासमा एकदमै फड्को मारेको छ अहिले पछिल्लो समय भनेर बताइरहेको छ। सरकारले भनेअनुसार नै विकासले फड्को मारेको छ र बजेट र यो विकास सरकारले भन्ने विकास बीचको तालमेललाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ यहाँले? अरे हेर्नुहोस्, विकास भनेको चाहिँ अहिले हामीले जुन बुझिरहेछौँ र सरकारको मान्छेहरूबाट भने विकास चाहिँ विकासको प्रक्रिया हो, त्यो विकासै होइन। विकास भने चाहिँ के हो भने तपाईँको मेरो जीवन स्तरमा सकारात्मक परिवर्तन भयो र तपाईँले मेरो जीवन हिजोभन्दा सहज भएको छ, सकारात्मक भएको छ, सजिलो भएको छ भन्ने महसुस गर्नु चाहिँ त्यो विकास हो। त्यो कुराको चाहिँ महसुस चाहिँ भइसकेका छैन। त्यस कारणले विकासका केही प्रक्रियाहरू अघि बढेका छन् तर त्यो त्यसमा तारतम्य मिलेको छैन। त्यस अघि चाहिँ बढेका छन् तर सुस्तता छ त्यसमा। त्यस कारणले गर्दा अब केही कुराहरू जस्तो तपाईँको समष्टिगत आर्थिक स्थायित्वमा भएका सूचकहरू, शोधनान्तर बचतका कुराहरू, वैदेशिक मुद्रा सञ्चिति सम्बन्धी कुराहरू, राजस्व परिचालन सम्बन्धी कुराहरू सकारात्मक छन्। तर आधारभूत कुराहरू अघि मैले भनेको आर्थिक वृद्धिको कुरा नकारात्मक भएको अवस्था छ, गरिबी बढेको अवस्था छ, रोजगारी थपिन सकेको छैन, लगानी बढेको छैन, त्यो वृद्धि बढेको छैन। यी आधारभूत तथ्यहरू हुन्। त्यसकारण अघि मैले भनेका सकारात्मक सूचकहरू जुन छन् ती सकारात्मक सूचकहरू किन चाहिँ सकारात्मक देखे त भन्दा हाम्रो रेमिटेन्स चाहिँ अहिले पनि आइ नै राखेको छ र हाम्रो राजस्व किन बढेको छ भन्दा हामी उत्पादनमा आधारित राजस्व होइन, आयमा आधारित राजस्व होइन, आन्तरिक अर्थतन्त्रको आन्तरिक आँत बलियो भएर आएको राजस्व होइन। के हो भन्दा पैठारीमा आधारित, उपभोगमा आधारित र विदेशबाट कमाएको पैसा फेरि यहाँ किनेर राजस्व तिरेर फेरि बाहिर पठाएको अवस्थामा आएको राजस्व। त्यसकारणले गर्दा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू नगएका होइनन्, छन् तर ती दिगा छैनन्। र दिगो बनाउनको लागि आधारभूत सूचकहरूलाई चाहिँ नि सकारात्मकतर्फ ल्याउन सक्यो भने ती चाहिँ सूचकहरू दिगो लामो समयसम्म टिक्न सक्दछ। हस् डाक्टर साहब, यहाँलाई समय संवादका लागि म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। मेरो पनि सम्पूर्ण दर्शकहरूलाई, यहाँहरूको टिमलाई सम्पूर्णलाई धन्यवाद, नमस्कार छ। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा सरकारले बजेट ल्याउने तयारी गरिरहेको फेरिमा चाहिँ अब आउने बजेट कस्तो हुनुपर्छ र पछिल्लो समय कोरोना त्राहिमामले थिलिएको मुलुकमा अब बन्ने बजेट र त्यसले बोक्ने अवधारणा चाहिँ कुन प्रकृतिको हुनुपर्छ भन्ने सेरोफेरोमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।